नमस्कार प्राइम टाइम्स एसडीमा यहाँलाई हार्दिक स्वागत छ स्टक मार्केट लिएर फेरि पनि यहाँको टेलिभिजन सेटमा हामी उपस्थित भइसकेका छौँ स्टक मार्केटमा नेपालको क्यापिटल मार्केटको बारेमा हामी छलफल गर्छौँ र गर्दै आइरहेका छौँ नेपालको क्यापिटल मार्केट जुन गत भदौ दुई गते जुन बिन्दुमा पुग्यो 3198 बिन्दुमा क्लोजिङ भएपछि निरन्तर रूपमा गिर्दो अवस्थामा रहेको छ झन्डै 8 महिना निरन्तर रूपमा बजार तल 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 छरिरहेको छ इन्डेक्स छरिरहेको छ के यो बियरिसको सङ्केत हो कतिपय लगानीकर्ताहरू अब बजार बियरिस जाने भयो गत वर्ष जस्तै विगतका बियरिसहरूमा जस्तै 42-43 महिना अब बियरिस जाने हो भनेर आत्तिरहेका पनि छन् कतिपय लगानीकर्ताहरू चाहिँ होइन यो लिक्विडिटीको समस्या छ त्यसै गरी राष्ट्र ब्याङ्कले विभिन्न नीतिहरू लिएर आयो 4-12 नीति सेभोनले जे जस्ता कुराहरू गर्यो विभिन्न कम्पनीहरूको लिस्ट निकाल्यो ती कुराहरूले पनि असर गरिरहेको छ भनेर भनिराखेका छन् र अब चुनाव आइसके बजार बढ्ने आशामा केही लगानीकर्ताहरू पनि रहेका छन् अलिकति अन्यल देखिएको छ यस वर्षको जुन अन्तिम दिन कारोबार हुँदाखेरि 2415 बिन्दुमा आइपुगेर नेप्से इन्डेक्स बन्द भएको छ अन्तिम दिन 30 अङ्कले वृद्धि भयो के अब बिस्तारै बढ्छ अथवा फेरि पनि बजार गिर्दो अवस्थामै रहन्छ आज हामी यो विषयमा कुरा गर्छौँ हामीसँग कुराकानी गर्नको लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरी र लगानीकर्ता केशव कोइराला उहाँलाई काका भनेर पनि चिनिन्छ यहाँ दुवैजनालाई हार्दिक स्वागत हजुर नमस्ते धन्यवाद अब काकाबाट सुरु गरौँ काका बजारलाई विश्लेषण गर्दै आइरहनु भएको छ लामो समयदेखि होइन हेर्नुहुन्छ नजिकबाट हेर्नुहुन्छ लगानी गर्नुहुन्छ कता लगानी गराउने भनेर छटपटिनुहुन्छ स्ट्याटसहरू लेख्नुहुन्छ ल है बजार यता गयो नयाँ लगानीकर्ताहरूलाई इन्सपायर गर्नुहुन्छ अब चाहिँ बजार कता गयो बियरिस गयो होइन अब यस्तो अब यहाँ हाम्रो बजारमा बियरिस शब्दसँग लगानीकर्ताहरू एकदमै डराउनुहुन्छ किनभने बियरिस भएपछि चाहिँ के नभयो यो त भूकम्पै आयो सत्यानाशै भयो भने भयो नि काका पैसा गयो नि त इन्भेस्टमेन्टमा त घाटा पोर्टफोलियो यसो हेऱ्यो पोर्टफोलियो छैन आयो त प्रलय नै आयो अझ मनमा मुटुमा दिमागमा लगानी गर्दाखेरि हामीले के सोच्नु पऱ्यो भने यो बजार भनेको प्राइमरी मार्केटमा लगाएको लगानी पनि सुरक्षित छैन 100 रुपियाँमा भरेको आइपियो हामीले 48 रुपियाँ बेच्या होइन र भने दोस्रो बजार भनेको जोखिमको बजार हो जो दोस्रो बजारमा हामीले लगानी गर्दाखेरि नै सके नाफा कमाउला नसके घाटा खाउँला अथवा ना सामा निस्कुला भन्ने सोचेर लगाएको हुन्छ त्यही भएर बियरिस शब्दसँगै हात्तिनु पर्दैन तर बियरिस चाहिँ शब्द चाहिँ शब्दसँग नहात्थ्यौँ तर बियरिस हो यसो भनौँ न जस्तै भदौ 1 गते अथवा 2 गते कहिले 2398 थियो होइन त्यसपछि लगातार बजार 8 महिना आज हामी 1 गते छौँ होइन लगभग 8 महिना पार गऱ्यो यो 8 महिनामा 3198 टपेर माथि त गएको छैन नि त होइन त्यो भएकोले गर्दाखेरि अब घट्दो बजार पनि भन्न सकिन्छ अथवा अब बियरिस पनि यसलाई भन्न सकिन्छ किन 8 महिनामा त तपाईँको त्यो बिन्दुलाई त टपेर माथि जान सकेको छैन त्यो कारणले गर्दाखेरि अब बियरिस 700-800 अङ्क पनि घटिसकेको छ 700-800 लगभग 800 अङ्क त अहिले घटिसकेको छ 3200 अस्ति पनि तपाईँको हामीले 2375 2360 लगभग बाट फर्केको बजार हो यसको मतलब तपाईँको 800 अङ्क त घटि जस बियरिस बजार हो भन्न मिल्छ अब बियरिस नै भन्दा पनि हुन्छ नि बजार घट्नु भनेको पुलिस हुनु हो घट्नु भनेको बियरिस हुनु लगातार 8 महिनादेखि हामी 800 अङ्क तल आइसक्यौँ अब यो बजार बियरिस होइन भनेर पनि भन्नु हुँदैन तर के छ भने तर यो बियरिस शब्ददेखि चाहिँ हामी आम लगानीकर्ता चाहिँ डराउने कारणले गर्दा मतलब यो बुलिस बजार पनि त कुन सा लामो गएको थियो र 13.5 महिना लगभग 14 महिनामा तपाईँको 1180 आसपासबाट बजार त्यही 3200 पुगेको होइन भने डराउनु बियरिस नै रहेछ भने पनि सन्दीप सर बजार बियरिस गा हो यहाँ त प्राविधिक विश्लेषक हुनुहुन्छ यहाँ 3-4 जुन प्राविधिक इन्डेक्स दिने सङ्केतहरू दिने जुन सफ्टवेयरहरू पनि हेर्नुहुन्छ के भन्छ त्यो होइन सबैभन्दा सुरुमा त नयाँ वर्षको धेरै धेरै शुभकामना है र बियरिस र बुलिस शब्द काका हाम्रो काकाले भनिहाल्नु बियरिस देख्ने बित्तिकै चाहिँ डर हुनुहुन्छ जस्तै कि इन्भेस्टरको माइन्डसेट के छ भने जस्तै कि 4 वर्ष बुलिस र 4 वर्षको बियरिसको माइन्डसेट सबैमा छ त्यो माइन्डसेट कस्तो हुँदा भन्दाखेरि पहिलेको माइन्डसेट हो त्यो अब त्यो चेन्ज गर्नुपर्ने हुन्छ किन भन्दाखेरि 4 वर्षको बुलिस र 4 वर्षको बियरिस जहिले हुँदैन अब हुने भनेको चाहिँ यही 3 मन्थको चाहिँ बुलिस र 3 मन्थको बियरिस हुनसक्छ किन भन्दाखेरि हामी टेक्निकलबाट हेर्दाखेरि चाहिँ यदि क्लाउडभन्दा मुनि क्यान्डल गयो भने हामी बियरिस मान्छौँ अथवा डाउन ट्रेन्ड मान्छौँ क्लाउडभन्दा क्यान्डल गयो अहिले के छ स्थिति धेरै अगाडि गइसक्यो नि त्यो त अहिले त तपाईँले बटम लागेको भनौँ न जस्तै कि तपाईँले क्लाउडभन्दा मुनि गइसकेको भनेको चाहिँ अगाडि नै गइसकेको नि अस्ति एकचोटि क्लाउडभन्दा माथि जान गएको थियो फेरि के गरेर भन्दाखेरि क्लाउडभन्दा मुनि नै आयो
अनि चाहिँ जहिले पनि चाहिँ बुरी सर बुली छिटाउने टेक्निकलले भनेको इजी मेरो क्लाउडले हो बेरिस हो र यस्तो हुन्छ डाउन ट्रेन र बेरिस अनि त्यो त अब टेक्निकलको वर्ड भन्ने भने डाउन ट्रेन अथवा बेरिस भनेको एउटै कुरो हो बेरिसको त 8 महिना भइसक्यो अहिले अहिले त तपाईले बेरिस गर्नु भनेको अनि काकाले नि भन्नुभयो नि त बेरिस 8 महिना भइसक्यो तपाई बेरिस 42 महिना जाने हो कि 45 महिना जाने हो कि भन्ने लगानीकर्तामा त्रास छ विगतका हिस्ट्रीहरु हेर्छन् लगानीकर्ताहरुले हैन ओहो कति लामो समय जाँदो रहेछ हैन अहिले त बाइ गर्न हुन्न भन्ने खालको मानसिकता हाबी भयो होला नि त अब हैन त्यही त भन्ने मैले जस्तै 8 महिना देखि अहिलेसम्म कुदिरहेछ यही कुदिरहेछ अहिले तपाई आज आएर तपाईले के सोध्नु हुन्छ कि बेरिस हो भनेर सोध्नु हैन लामो समय घट्यो अहिले तपाईहरुले नि भन्दै हुनुहुन्थ्यो कि बजारमा आएर होइन यो त यहाँको बटम लाइन यति भन्दा भन्दै फेरि त्यो बटम लाइनलाई पनि तपाईँको टेक्निकलले काम गर्दैन फेरि पनि तल्लो बटम लाइन अर्को दिनुहुन्छ यहाँहरू यहाँहरूले पनि त अलिकति त्यो खाले वातावरण दिनुभएको थिएन होइन त्यो त यस्तो हो नि त सपोर्ट रेजिस्टेन्स हुन्छ होइन टेक्निकलले पनि के गर्छ भन्दाखेरि सर्टेन पोइन्टको सपोर्ट रेजिस्टेन्स लिएको हुन्छ अब त्यही भने मैले जस्तै कि 8 महिना चाहिँ डाउन ट्रेन कुदिसकेको छ अहिले डाउन ट्रेनमै छ एकचोटि अप ट्रेन जान खोजेको छ तर फेरि के त भन्दाखेरि सकेन त्यो जान नसक्नुको कारण के होला अब अलिकति भित्र जाउँ न होइन जान नसकेको कारण त धेरै कुराहरू छन् होइन इकोनोमिक फ्याक्टरदेखि लिएर वर्ल्ड वारदेखि वर्ल्ड के अरे युक्रेन रसियाकोदेखि लिएर त्यसपछि लिक्विडिटी क्रन्चकोदेखि लिएर हरेक पार्टहरू छ नि त्यसमा त एउटा मात्रै छैन किन भन्दाखेरि माथि लागेकै थियो माथि लाग्दाखेरि एमसिसीको पोजिटिभ न्युज छँदै नै थियो त्यसपछि चुनावको पोजिटिभ न्युज छँदै नै थियो हुँदाहुँदै पनि के गर्नु भन्दाखेरि नेप्से सक्नु नसक्नु नजान नसक्नु भनेको त केही धेरै पार्टहरू छ नि त्यहाँ होइन धेरै पार्टहरू छन् इकोनोमिक पार्ट छन् त्यसपछि अनि अरू अरू पार्ट जुन छन् त्यो पार्टले गर्दाखेरि चाहिँ केही चाहिँ डाउन आर्थिक सङ्कट शब्द छ त्यसले पनि हानेको छ होइन क्यापिटल मार्केटलाई खालि राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयको टसलले पनि यसलाई प्रभाव पार्यो भन्छन् नि यहाँ त लामो समय ब्याङ्किङ क्षेत्रमा पनि काम गर्नुभएको मान्छे 15 वर्षभन्दा धेरै यहाँले के भन्छ त्यो अनुभवले तर सुन्छ होइन यस्तो हो जस्तै कि टसल परेको नपरेको हुने होइन जस्तै कि तपाईँले हेर्ने भने दुईवटा रुल्सले एकदमै मेजर इम्प्याक्ट पार्यो जति त्यतिखेर चाहिँ 4-12 एउटा जुन पार्ट थियो अर्को भनेको सिसिडीलाई सिडी जुन बनाएको थियो त्यो भनेको लिक्विडिटी त्यो भनेको लिक्विडिटीतिर गयो अर्को भनेको चाहिँ डाइरेक्टली के त भन्दाखेरि स्टक मार्केट हिट गरेको दुईवटा पार्टमा अब त दुईवटा मार्केट पार्ट हिट गर्दाखेरि चाहिँ जस्तै कि सिडीलाई के गर्यो भन्दाखेरि एक्सटेन्सन दियो होइन सर्टेन रुल्स लागू गरेको थियो अनि त्यसलाई चाहिँ के गर्यो भन्दाखेरि ल असारसम्म चाहिँ उसलाई एक्सटेन्सन दियो तर 4-12 के गर्यो भन्दाखेरि एक्सटेन्सन दिएन होइन त्यही सँगसँगै आएको हो नि त कुनै पनि गभर्मेन्टको पोलिसीले इम्प्लिमेन्ट गर्छ भने त्यो इम्प्लिमेन्टको फिडब्याक हेरिन्छ कि यदि फिडब्याक पनि राम्रो आइदिएन जस्तै कि त्यो कसको लागि थियो भने बजार डुबायो होइन यसो जस्तै कि होइन उहाँले गरेको उद्देश्य चाहिँ के हुन्छ भन्दाखेरि सानो इन्भेस्टरलाई चाहिँ फोकस गर्नुभएको उहाँले होइन सानो इन्भेस्टर पनि ठुलाले मात्रै लोन लिए ठुलालाई मात्रै लोन लिए भनेर उहाँले चाहिँ 4-12 लाउनुभएको हो त्यो त्यताबाट पार्ट हेर्यो भने पोजिटिभ हो तर कतिले चाहिँ कति लाभान्वित भयो त सानो इन्भेस्टर त पनि त एनालाइसिस गर्नु पऱ्यो नि किन भन्दाखेरि गलत गरेकै हो होइन गलत गरेको हो नि त्यो त किन भन्दाखेरि गलत गरायो हो 4-12 नीति यसरी भनौँ राष्ट्र ब्याङ्कले गलत गरेको म भन्दिनँ राष्ट्र ब्याङ्कले त्यो नीतिलाई इम्प्लिमेन्टेसन गरेको समय चाहिँ गलत हो क्या भनाइको मतलब ऋण पाउने बेला चाहिँ यो नियम लगाइदिएर चाहिँ बजार 1100 1500 आसपासमा हुँदाखेरि चाहिँ यो नियम लगाइदिएर ठुला खेलाडीले पाउने लोन चाहिँ साना हामी जस्ता साना नयाँ लगानीकर्ताले साना लगानीकर्ताले चाहिँ त्यो लोन पाएको भएदेखि चाहिँ बजार 3200 जाँदाखेरि माला माल हुन्थ्यो साना लगानीकर्ता फेरि त्यतिखेरै बजार डाउन हुन्थ्यो होला नि त त्यतिखेरै बाना पाउँथ्यो होला नि त बजारले नो लगानीकर्ताले त फेरि 4-12 नीतिका लागि त सेयर बेच्न सुरु गरिहाल्थे हेर्नुहोस् न 4-12 त्यति बेला त उनीहरूले किन्ने समय थियो कहाँ उनीहरूले बेच्थे त्यति बेला अब फेरि लोन लिएको पैसा त ब्याङ्कले 4-12 लागू हुँदा हुँदै यो 4-12 मलाई जतिसम्म लाग्छ यो हट्दैन यो लागू हुँदा हुँदै यो सेयर बजारमा सायद अबको 1 वर्षभित्रमै अर्को बुल सुरु हुन्छ र त्यो पनि त्यसै गरी बढेर जान्छ यही 4-12 तर समय कस्तो गलत भइदियो भने बजार चरम यदि बुल भएको बेलामा 4-12 नियम ल्याइयो ठुला खेलाडीहरू बाध्य भएर सेयर बेच्न बाध्य भएर उनीहरू बेच्न थाले अनि सानाले चाहिँ त्यति बेला पाउने भएकोले गर्दा हामीले त पायौँ भनेर साना चाहिँ टुप्पोमा गएर लोन लिएर चाहिँ बजारमा छिरेको कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ थप नोक्सानी भएको हो र ठुला खेलाडी लगानीकर्ताले के भन्छ भने यदि 4-12 नल्याए भए 4500 पुग्थ्यो इन्डेक्स त्यसलाई रोक्यो भन्छ नि यहाँले 1500 रोक्यो भने जस्तै फेरि राष्ट्र ब्याङ्कले 4500 पुग्नबाट रोक्यो र धेरै अरू लगानीकर्ताको अरू डुब्न मात्र जोगायो भने त्यसो चाहिँ होइन 4-12 नीति नआएको भए 3200 चाहिँ बजार रोकिँदैन थियो अरू 200-300-400 पोइन्ट माथि चाहिँ पक्का जान्थ्यो सेयर बजार र मलाई लाग्छ अरू लगानीकर्ता डुब्थे म भन्दैछु लगभग अत्यन्त कमजोर
फन्डामेन्टल बेस भएका कम्पनी र समूहहरूलाई यसरी बढाएर लगिएको थियो। 3200 बजार फर्किँदाखेरि करिब मेरो अनुमानमा 50,000 निम्न मध्यम वर्गका लगानीकर्ताहरूको आर्थिक हैसियत खस्किएको छ, यसले बर्बाद बनाएको छ। र राष्ट्र ब्याङ्कले त्यहाँ गएर चाहिँ ब्रेक नलाएको हुन्थ्यो भने कमसेकम 3-4 लाख मान्छेहरू त्यसरी डुब्ने थिए, बाँकीलाई चाहिँ बचाउन सक्यो राष्ट्र ब्याङ्कले, त्यति हो मेरो भनाइ। बजारले बहाना खोज्छ होइन सन्दीप सर, प्राविधिक पक्ष छँदैछ तर बजारले चाहिँ नि बहाना पनि खोजिराखेका हुन्छ। एउटा एउटा महाप्रसाद अधिकारीलाई निलम्बन गरिसकेपछि बजारले बहाना पायो कि भने पाएन है? पाएन किन लगानीकर्ताले पत्याए? जस्तै कि होइन, महाप्रसाद अधिकारी उहाँले गर्नु भनेको चाहिँ एउटा मात्रै चाहिँ गल्ती देखिएको छ, त्यो चाहिँ 4-12 चाहिँ डाइरेक्टली इन्भेस्टरलाई हो। अरू अरू काम त उहाँले त नराम्रो त गर्नुभएको छैन होइन, एउटा एकदम सेयर बजारका लगानीकर्ताहरू यहाँहरूले त रुचाउनु भएको थिएन। ठिक छ त, सेयर बजारको त हामीले उहाँले हेर्ने भनेको सेयर बजार मात्रै होइन नि त, उहाँले त देशको इकोनोमी नै हेर्नुहुन्छ नि। उहाँले त जसले नरुचाएको थियो त्यो व्यक्तिको निलम्बनसँगै बजारले पोजिटिभ बाटो समात्ने अपेक्षा जुन गरिरहेको थियो त्यो किन पुरा भयो? यस्तो यस्तो भयो, जस्तै कि अब त्यही स्पिच नै हेर्नु भने, हाम्रो अर्थमन्त्रीको स्पिच नै हेर्नु भने त्यहाँ 4-12 कुरा उठाएको छ, र एउटा चाहिँ अर्को हाम्रो के अरे त्यो 40 करोडको 15 करोड 40 करोडको त्यो दुईवटा कुरा उठेको छ त्यहाँ उहाँको स्पिचमा। खास त्यो 14 करोडको रहेछ, पछि 40 करोड भनियो, त्यो भनियो अमेरिकाबाट ल्याएको पैसा। हजुर हजुर, त्यो भनियो होइन, त्यसले गर्दाखेरि चाहिँ अब अर्थमन्त्रीले पनि के भन्दाखेरि एउटा 4-12 कुरा त इस्यु त आएको रहेछ नि त भनेपछि, एउटा लेभल ठुलै लेभलबाट त आएको रहेछ भनेपछि, त्यो 4-12 इस्यु भनेको मैले किन भनेको भन्दाखेरि त्यो रोकियो क्या इन्भेस्टरलाई चाहिँ ठुलो हुन्छ। जस्तै कि 12 करोड भनेको चाहिँ केही होइन क्या, त्यो भनेको चाहिँ 12 करोड भनेको स्टकमा 12 करोड भनेको केही पनि होइन, एउटालाई चाहिँ 12 करोड दिनु भनेको केही पनि होइन क्या त्यो चाहिँ। भनेपछि 4-12 नीति नै के त भन्दाखेरि सुरुदेखि नै गलत नै हो क्या त्यो चाहिँ, किन भन्दाखेरि त्यो क्यापिङ भन्ने चिजै हुँदैन क्या, क्यापिटलिजम हो नि त यो भनेको त, क्यापिटलिजम मार्केटमा, अनि त्यसपछि कम्युनिजमको चाहिँ थ्योरी लगाएर हुन्छ हुँदैन। काका त सही हो भन्नुहुन्छ नि त फेरि, काकाको विचार त ठिक हो, किनभने ठुला लगानीकर्ताले बजारमा अलिक बढी चलखेल गरे, धेरै लोन लिएर साना लगानीकर्ता मारमा परे, उनीहरूले लोनै पाएनन् भन्दै गर्दाखेरि साना लगानीकर्तालाई पनि त अलिकति प्रोत्साहन गर्नका लागि राष्ट्र ब्याङ्कले ठिकै गरेको हो, तर टाइमिङ मात्रै गलत हो। होइन ठिकै, मैले त्यही त भने तपाईँले उहाँ टाइम यस्तै हुन्छ नि, जस्तै कि सानो त कतिको ऊ भयो त लाभान्वित त हुनु परेको परेन हुन त, सानो इन्भेस्टर पनि त लाभ्नु, जस्तै कि ठुलोले दियो भने जस्तै क्यापिङ, तपाईँले सबभन्दा सुरुमा त सेयरको क्यापिङ थाप्नु पऱ्यो, टोटल इक्विटीको कति लाउँछ भन्दाखेरि उसले 40% मात्रै इन्भेस्ट गर्नु पाउँछ, एक त क्यापिङ त्यही नै गरिदिएको छ, जस्तै टोटल जति इक्विटी छ त्यसको 40% मात्रै के गर्छ भन्दाखेरि उसले सेयरमा इन्भेस्ट गर्नु पाउँछ, भनेपछि फर्स्ट क्यापिङ त्यही नै छ। अब सेकेन्ड क्यापिङ फेरि के गरिदियो भन्दाखेरि 4-12 क्याप लग्यो भने कतिवटा क्यापिङ लाउने भनेको कि क्यापिङको पनि त्यसो भएदेखि राष्ट्र ब्याङ्क सेयर बजारप्रति साँच्चै कटाक्ष गर्दैछ। अब गरिसकेन उहाँले, अब जति जति गर्ने जति किन गर्यो किन गर्यो, रिजन खोजौँ न, अब डिस्कसन धेरै गर्यो यो गलत भयो गलत भयो, यही तपाईँ किन राष्ट्र ब्याङ्क चाहिँ यसरी सेयर बजारप्रति खनियो लगानीकर्ताप्रति खनियो होला त? होइन, जस्तै कि इकोनोमी हेर्ने भने जस्तै कि रियल इस्टेट र सेयर मार्केटलाई राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्नै खोज्छ, किन भन्दाखेरि हिजो अस्ति तपाईँले हेर्ने भने राष्ट्र ब्याङ्कको पोलिसी जुन चाहिँ रिक्सबटी रेसियो जुन बढाएको छ 100-150 पुरा, भनेपछि चाहिँ प्रोडक्टिभ सेक्टरबाट चाहिँ जानु पऱ्यो। अब तपाईँले भन्नु होला सेयर प्रोडक्टिभ हो कि होइन भनेर सोध्नु होला फेरि अहिले, होइन सेयर भनेको प्रोडक्टिभ कतिखेर हुन्छ भन्दाखेरि आइपिओ प्राइमेरी मार्केट मात्रै के भन्छ भन्दाखेरि प्रोडक्टिभ सेक्टर हो, जो आइपिओको पैसा डाइरेक्टली कहाँ जान्छ भन्दाखेरि इक्विटीमा जान्छ, र बाँकी रहेको सेकेन्डरीको पैसा तपाईँको पैसा उहाँको जाँदाने उहाँको पैसा हाम्रो जाने भने सेकेन्डरी मार्केट भनेको चाहिँ त्यसलाई चाहिँ के मानिँदैन भन्दाखेरि प्रोडक्टिभ मानिँदैन, तर सेकेन्डरी मार्केट प्रोडक्टिभ होइन, सेकेन्डरी मार्केट प्रोडक्टिभ हो तर आइपिओ चाहिँ तपाईँको पैसा कहाँ जान्छ भन्दाखेरि प्रोडक्टिभ सेक्टरमा जान्छ, जस्तै कि आइपिओको पैसा मात्रै जाने हो त, तपाईँको सेकेन्डरीको पैसा जाँदैन नि त, तपाईँले किन्नुहुन्छ तपाईँको उहाँको प्रफिट मेरोमा आउने हो, तपाईँको प्रफिट मेरो तपाईँमा जाने हो, तर इनिसियल पब्लिक अफरिङको पैसा मात्रै प्रोडक्ट गर्न मात्रैको लागि जाने हो भने चाहिँ त्यसले मात्रै कहाँ हिट गर्छ भन्दाखेरि जिडिपीमा हिट गर्छ, त्यो मात्रै एउटा चिज हो जसले चाहिँ के त भन्दाखेरि स्टक मार्केट डाइरेक्टली हिट गर्छ, भने चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ कसरी यो अनप्रोडक्टिभ हो भन्छ सेकेन्डरी मार्केट, तपाईँ मैले अहिले भनेको कुरो लिनु भने त्यो अनप्रोडक्टिभ भयो, त्यही सँगसँगै तपाईँले आइपिओ कुरा लिनु भने के भयो त त्यो भनेको चाहिँ प्रोडक्टिभ हो। अब तपाईँको नजर के हो, अब अहिले काकाले के भन्नु भन्दाखेरि 4-12 नेगेटिभ हो, मैले अहिले के भन्नु भन्दाखेरि पोजिटिभ, भूतपूर्व अर्थमन्त्री युवराज खतिवडाले भन्नुभएको थियो नि 100 रुपियाँ किने यसरी 2600 किन्छस् त तँ फसिहाल्छस्, सही हो कि के हो? होइन ठिकै हो त, मैले भन्नुभएको मैले भने काका ठिकै बोल्नु भएको है, यहाँहरूले पहिला त्यो बेलामा खुब उग्र हुनुभयो ए यस्तो भन् उस्तो भन्ने भनेर, हाम्रोमा नियामक निकायहरू तपाईँको सचेत छैनन् र पटक पटक सचेत गराउँदैनन्। इन्डियामा हेर्नुहोस् त एउटा म्युचुअल फन्डले समेत तपाईँको विज्ञापन गर्दाखेरि उसको विज्ञापन सकेपछि अन्तिममा तपाईँको सेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण छ है भनेर भनिन्छ, पटक पटक भन्छ, तपाईँ सुन्नु होला बुझ्नु भएन, यहाँ छैन सेयर बजारमा, म त भन्दैछु अघि मैले भनिसकेँ आइपिओमा लगानी गर्नु पनि जोखिम छ,
100 रुपैयाँमा किनेको आइपिओ तपाईँको 48 रुपैयाँमा बेचेको अनुभव छ र 10 रुपैयाँमा किनेको म्युचुअल फन्ड तपाईँको 6 रुपैयाँ 5 रुपैयाँ 6 रुपैयाँमा पनि बेचेको हामीसँग अनुभव छ. जोखिम छैन र आइपिओ समय जोखिम छ, दोस्रो बजारमा त जोखिम नभएको कुनै छैन. तपाईँको एक किसिम त्यो त पर जानु, 100 रुपियाँको 2600मा त कम्पनीले नाफा कमाएको छ भने त्यो जानु कुनै अनौठो कुरो होइन. हामी पनि किनिरहेका छौँ घाटामा. तपाईँको नाफा कमाएको त छोड्दैन, घाटामा डुबेको कम्पनी पनि तपाईँको अस्तिसम्म हामीले हेरेका 198 तपाईँको 50-60 कम्पनीहरू 10 गुणा 16 गुणा 18 गुणा बढेनन्. त्यो बढिसकेपछि 3 गुणा त अहिले घटिसके, यही 5-6 महिनाको पिरियडमा 3 गुणा घटिसके. जोखिम छैन, जोखिम छ, बुझेर मात्रै लगानी गर्नुपर्छ. सेयर बजार भनेको सेकेन्डरी होस् प्राइमरीमा कमजोर गर्ने के त, गर्ने के त, बुझ्ने कसरी गर्ने के बताइदिनुहोस् हामीलाई. लगानी गर्नुभन्दा अगाडि लगानीकर्ताले सोच्नु पर्यो. फन्डामेन्टली स्ट्रङ छ, इपिएस 75 रुपियाँ छ, तैपनि बजार घटेकै छ त. घट्दाखेरि त सबै कम्पनीको मूल्य घट्छ नि, बढ्दाखेरि सबै कम्पनीको मूल्य बढ्छ. तपाईँ त्यसो भए त्यो फन्डामेन्टलको के अर्थ त्यसो भए? फन्डामेन्टल यदि माइनस इपिएस छ कुनै कम्पनीको भने पनि त्यो कम्पनीको मूल्य बढ्दा बढी नै हाल्छ, घट्दा घटि नै हाल्छ. 100 रुपियाँ इपिएस छ भने पनि घट्दा घटि नै हाल्छ भने तपाईँले फन्डामेन्टल बेस भएको कम्पनी किन्नुभयो भने सेयर मूल्य घटेर तपाईँलाई टेम्पोरेरी नोक्सान दिए पनि कम्पनीले तपाईँलाई प्रतिफल दिन्छ, बोनस सेयर दिन्छ, क्यास दिन्छ, तपाईँको एभरेज हुँदै जान्छ. तपाईँ 2-3 वर्ष बढ्दाखेरि त्यसको कस्ट मिनिमाइज भएको हुन्छ, आउने तपाईँको आउने भुलमा त फेरि पनि बढेर माथि जान्छ फन्डामेन्टल बेस भएको कम्पनी. तर फन्डामेन्टल बेस त इन्भेस्टरको लागि होला, ट्रेडरको लागि? ट्रेडरले त कहाँ क्यापिटल गेन हेरेर लगानी गर्ने हो? उसले त तपाईँको ट्रेडरले धेरै कति हेर्ने, धेरै हेरे महिना दिन हेर्ने ट्रेडरले त बाँकी कुरा त हेर्ने नि होइन नि, माहौल मात्रै हेर्ने, माहौल मात्रै हेर्ने. माहौल हेर्दाखेरि फेरि कमाउँछु भनेर मात्रै किन्ने होइन. आजको दिन पनि म बार बार भन्छु कि सेयर किन्दाखेरि कमाउनु पनि सकिन्छ, गुमाउनु पनि सकिन्छ, दुइटै तयार भएर मात्रै. सन्दीप सर, माहौल हेरेर त किन्ने हो कि यहाँ कसरी किन्नुहुन्छ? यहाँ त इन्भेस्टर पनि हुनुहुन्छ, हामीलाई अलिकति बताइदिनुहोस् अब कि यहाँ माहौल हेरेर किन्नुहुन्छ कि प्राविधिक हेरेर किन्नुहुन्छ कि फन्डामेन्टल हेरेर किन्नुहुन्छ? होइन, यस्तो हो, जस्तै कि म जहिले पनि के भन्ने गरेछ भन्दाखेरि तपाईँले किन्दाखेरि त के को लागि किन्ने तपाईँले थाहा पाउनु पर्यो. प्रत्येक तपाईँकैसँग ट्रेडरको लागि, हामी ट्रेडरको कुरा गरिरहेका छौँ. ट्रेडर हो भने तपाईँले क्यापिटल गेन हो, ट्रेडरले क्यापिटल गेन मात्रै हेर्छ नि, ट्रेडरले फन्डामेन्टल हेर्दैनन् कम्प्लिटली. किन क्यापिटल गेन भनेको माहौल हेर्ने, क्यापिटल गेन भनेको माहौल सेन्टिमेन्ट हेर्नु पर्यो. तपाईँले चाहिँ सेन्टिमेन्ट कसरी पत्ता लगाउने? सेन्टिमेन्ट त पत्ता लगाउनु थाहा भइहाल्नुहुन्छ नि तपाईँले. सेन्टिमेन्ट त मार्केटको सेन्टिमेन्ट त तपाईँले त्यही अनुसारले तपाईँले सबैको बिहेभियरदेखि लिएर 198 बन्द हुँदा भोलिपल्ट सेन्टिमेन्ट राम्रै छ भनेर किन्नेहरू आज फसे भने यस्तो हुन्छ. त्यो त केही लिमिटमा त त्यो अनुसारको सेन्टिमेन्ट त पोजिटिभ भइरहेको हुन्छ नि त. एकैचोटि नेगेटिभ त कसरी आउँछ? पोजिटिभ बिस्तारै बिस्तारै नेगेटिभ हुँदै, नेगेटिभ नेगेटिभ पोजिटिभ हुँदै पो जाने हो त. एकैचोटि पोजिटिभ बढ्यो, एकैचोटि नेगेटिभ कसरी सेन्टिमेन्ट आउँछ? आउँदै हुँदैन नि. त्यो पार्टको बिचको टाइम त त्यसले सेन्टिमेन्ट चाहिँ कुन चाहिँ सेन्टिमेन्ट कसरी गइरहेछ भन्ने कुरो त थाहा पाउनु पऱ्यो नि त. ट्रेडरले स्टप लस गर्नुपर्छ. स्टप सबैभन्दा धेरै त तपाईँले के सुन्नुहुन्छ भन्दाखेरि कसैले पनि स्टप लस नगर्नुहोस् नै भन्छ होइन. तर ट्रेडरले स्टप लस गर्नै पर्छ भन्दैछु तपाईँले. मै मात्रै एउटा चाहिँ तपाईँले के त भन्दाखेरि म स्टप लस गराउँछु. किन भन्दाखेरि जहिले पनि अप ट्रेन्डमा अथवा बुलिसमा कहिले पनि स्टप लस चाहिँ होल्ड इज गोल्ड हुने हो क्या. त्यो भनेको चाहिँ बुलिस मार्केटमा जहिले पनि होल्ड इज गोल्ड हुन्छ, बेरिस मार्केटमा कहिले पनि होल्ड इज गोल्ड हुँदैन. स्टप लस गर्नै सक्नुपर्छ. किन भन्दाखेरि त्यो जहिले पनि के हुन्छ भन्दाखेरि तल तल लोर लो बनाइरहेको हुन्छ क्या बेरिसमा अथवा डाउन ट्रेन्डमा भन्ने भनेपछि यदि तपाईँले मैले त्यही भनेपछि यदि क्यान्डिड क्लाउडभन्दा माथि छ भने चाहिँ तपाईँ स्टप लस नगर्नुहोस्. होल्ड इज गोल्ड हो त्यो चाहिँ, होल्ड इज गोल्ड हुन्छ त्यो चाहिँ. यदि तल छ भने के हुन्छ भन्दाखेरि कहिले पनि होल्ड इज गोल्ड हुँदैन, तपाईँले स्टप लस गर्नै पर्ने हुन्छ, सिक्नुपर्ने हुन्छ तपाईँले स्टप लस गर्नलाई. काका तपाईँ होल्ड होल्ड भनेर धेरै भन्नुहुन्छ, स्टप लस पो गर्नुपर्ने रहेछ त. एउटा कुरो उहाँले अघि भनिसक्नु हो, म एकदम सहमत छु. बुलिस बजार जबसम्म बजार बढेको बढै जान्छ होल्ड इज गोल्ड नै हो, बुझ्नु भएन. बेच्यो कि नोक्सान हुन्छ, त्यसमा बेच्नु हुँदैन. तर जब बजार झर्न थाल्छ नि, जब बजार झर्न थाल्छ तपाईँको स्टप लस गर्नुपर्छ. त्यसमा त अहिले त बजार त्यसमै झरिरहेछ बेच्ने. म एउटा कुरा यहाँ जोड्दैछु, कसले बेच्ने? मान्छे छुट्याउनु पऱ्यो. यहाँ हामी के गर्छौँ भने 3,000 र 3,200 गएर इन्भेस्टर होल्ड इज गोल्ड भन्ने इन्भेस्टर नयाँ लगानीकर्ता फँसेको छ. मैले बार बार भन्ने गरेको छु, पोहोर चोइदेखि म बार बार म भनिरहेको छु कि नयाँ इन्भेस्टरले जहिले पनि चरम बियरिसमा सेयर किन्ने हो. त्यसपछि उसले होल्ड गरे पनि हुन्छ, क्यापिटल गेन गरे पनि, जे जे गर्न पनि उसलाई काम लाग्छ. मात्रै उसले खरिद चाहिँ कहिले गर्नु पऱ्यो? चरम बियरिस भएको बेलामा. जस्तै मानिलिउँ अघिल्लो पटक बजार जुन 1100-1200 कुदेको थियो नि, त्यति बेर किन्ने मान्छेले अहिले पनि होल्ड गरेर बसेको हुन्छ, अहिले पनि ऊ नाफामै छ. अधिकांश कम्पनीमा नाफामा छ, केही कम्पनीमा घाटामा होला. भनेपछि कहिल्यै पनि बढ्दो बजारमा इन्भेस्टरले गएर किन्ने होइन, होल्ड इज गोल्ड भन्ने मान्छेहरूले गएर बुलिस बजारमा किन्ने होइन. र एउटा चरम बुलिसमा पुगेपछि तपाईँको होल्ड इज गोल्ड भन्ने लङ टर्म इन्भेस्टरले पनि सेयर बेचेर निस्किँदा हुन्छ. एउटा
बुझ्नु भएन. दोस्रो मिड टर्म इन्भेस्टरहरू, मिड टर्म इन्भेस्टरले चाहिँ कहिले भन्दाखेरि दुई चार महिना पछि हेरे. जस्तै अहिले तपाईँको वैशाख लागेको छ, आज हामी चौथो क्वार्टरमा पहिला पाइला टेकिसक्यौँ होइन. अब तपाईँको 90 दिन 92 दिनभित्रमा यो क्वार्टर इन्ड हुन्छ, यो साल इन्ड हुन्छ, अर्को वर्षको बोनसहरू आउँदैछ. हो यो हेरेर तपाईँ अहिले अब वैशाख केसमा छिर्ने र साउन भदौमा निस्किने मिड टर्म अथवा तपाईँको बोनस घोषणाहरू बुकलोजको मितिहरू मङ्सिर पुसमा हुन्छ होइन. बढीमा मङ्सिर पुसलाई हेरेर यदि कोही लगानीकर्ताहरूले लगानी गर्ने हो भने अब आजकै भोलि होइन अलिकति घटेको बेलामा तल आएको बेलामा एउटा अहिले चाहिँ बाई नगर्ने, अहिले त बाई गर्ने बेला होइन. होइन बिल्कुल इन्भेस्टरले त हुँदै होइन, चरम बियरिसमा जानुपर्छ के अरे न्यू इन्भेस्टरले बाई गर्ने बेला होइन. मैले सकेको छैन, मेरो मलाई पुरा बोल्न दिनुहोस्. मिड टर्म इन्भेस्टरले चाहिँ यही महिना तपाईँको केही हप्ताभित्रमा बजार जतिसम्म तल आउँछ मिड टर्म इन्भेस्टरले किन्ने, लङ टर्म इन्भेस्टरले अहिले नकिन्ने. तर सर्ट टर्म इन्भेस्टर हुन्छ नि जो चाहिँ तपाईँको क्यापिटल गेन खानमा ट्रेडर, उसले चाहिँ बजार दुई तिन दिन घर दुई चार दिन तल झर्ने बित्तिकै एउटा बााउन्स ब्याक आउँछ भन्ने आधारले किनिहाल्नुपर्छ. जस्तै कि अस्ति तपाईँको के अरे बुधबार बिहिबार होइन मङ्गलबार बुधबार बजार तल झरेको थियो किने, अब गएर आइतबार सोमबार मङ्गलबार अलिकति बजार बढ्यो भने उहाँहरू बेच्नुहुन्छ फेरि बस्नुहुन्छ. तपाईँको ट्रेडर्सले चाहिँ जसले चाहिँ क्यापिटल गेन मात्रै खाने हो, जो चाहिँ अल्पकालीन लगानीकर्ता हो, उसले त तपाईँको हरेक हप्ता हरेक 15 दिनमा उसले किन्ने मौका हुन्छ. बुझ्नु भएन सन्दीप सर, यहाँले एउटा स्टाटस लेख्नु भयो ल अब चाहिँ एकदम सबै बटम लाइनमा आइसक्यो, अब चाहिँ बाई गर्ने बेला हो, बजारमा छिर्ने बेला हो भन्नुभएको थियो, तर अझै बाई गर्ने बेला भएको छैन क्या? होइन जस्तै कस्तो हुन्छ भन्दाखेरि बटम लेखियो होइन, म लगभग मेरो फेसबुकमा स्टेटस हेर्नु भने म थोरै मात्रै लेख्छु, जतिखेर चाहिँ एउटा बटम लाग्छ त्यतिखेर चाहिँ एउटा पोइन्ट आउट गर्छु. म मेरो 5-7 महिना अगाडिको पनि स्टेटस हेर्नु भने तपाईँले त्यतिखेर पनि एउटा चाहिँ त्यो इन्डिकेटर हो होइन, एमएफआई धेरै फलो गर्छौँ. त्यसमा के हुन्छ भन्दाखेरि जस्तै कि अब भोलि त्योभन्दा मुनि आउँछ काकाले भने जस्तो त मलाई पनि थाहा छैन, तर टेक्निकल्ली के भन्यो भन्दाखेरि एउटा लेभलमा बटम लागिसक्यो भन्ने कुरो चाहिँ टेक्निकलले दिएको हो. अब कुनै बेला टेक्निकल्ली पनि के गर्छ भन्दाखेरि चाहिँ रङ सिग्नल दिन सक्छ. तर सन्दीप सर, नेपालमा अहिलेको यो सिनारियोमा टेक्निकलले न बुलमा काम गर्यो न बियरमा काम गर्यो, त्यो गलत हो. तपाईँ न बियरमा त्यो जान्नुपर्छ, किन भन्दाखेरि अल्प मैले भने नि अल्प ज्ञान हो त्यो चाहिँ. तपाईँले टेक्निकल्ली कसरी हेर्ने के गर्ने, जस्तै कि एमएफआई 20 त दिएको बटम लाइन जहिले पनि डाउन भएर आइराख्यो अनि के भन्ने त हामीले यहाँले होइन अहिले यो बाई गर्ने बेला हो भनेर 3000 भन्दा माथि जाँदा पनि भन्नुभएको थियो. होइन यस्तो हो, त्यो त स्विङको लागि कुन हो र पोजिसनको लागि टोड, मैले त्यही भने तपाईँले कतिखेर के गर्ने, बढ्दाखेरि के अरे स्विङ हुन्छ, घट्दाखेरि पोजिसन हुन्छ, घट्दाखेरि इन्भेस्टर हुन्छ, बढ्दाखेरि स्विङ हुन्छ. अब तपाईँ अप ट्रेन्डमा कतिखेर बाई कल दिएको हो र डाउन ट्रेन्डमा कतिखेर बाई कल दिएको हो त्यो पोइन्ट तपाईँले वर्ड गर्नुपर्छ. किन भन्दाखेरि स्विङ घट्दाखेरि के भन्दाखेरि त्यतिखेरको चाहिँ एउटा मैले क्लाउडभन्दा माथि जाँदाखेरि चाहिँ अपट्रेन भन्ने मानिन्छ, तर यति छिटो क्लाउडभन्दा डाउन हुन्छ भने त मैले पनि त कहाँ सोचेको, त्यो एजम्सन हुन्छ त्यो भनेको चाहिँ. तर पास्टको एनालाइसिस तपाईँले गर्ने भने जब क्लाउडभन्दा माथि गएको छ त्योभन्दा चाहिँ लगभग 2-3 महिना चाहिँ के गर्दा मैले सस्टेन गर्थ्यो. अब वर्ल्ड वारै हुन्छ भने त कसरी थाहा हुन्छ मलाई, क्राइसिसै यस्तो हुन्छ भने त कसरी आउँछ थाहा हुन्छ, त्यो त अपवादको कुरा हो. तर यस्तो हुन्छ जस्तै कि तपाईँ कुनै टेक्निकल युज गर्नुभयो, एकचोटि तपाईँले फेल गऱ्यो भने तपाईँले त्यो बिर्सिनुहुन्छ क्या, त्यो बिर्सिनु हुँदैन. टेक्निकल्ले तपाईँले टेस्ट गर्नु भने 4 चोटिमा 1 चोटि उसले मिस्टेक दिएको हुन्छ, 3 चोटि के गर्छ भन्दाखेरि उसले राइट दिएको हुन्छ. अब तपाईँ 3 चोटि राइट दिएको फलो गर्नुहुन्छ कि 1 चोटि मिस्टेक गरेको तपाईँले चाहिँ फलो गर्नुहुन्छ. अब बजारतिर छिरौँ, अब बजार कहिलेदेखि सुध्रिन्छ त, सुध्रेकै छैन, कहिलेदेखि सुध्रिन्छ? होइन बजार सुध्रिन त के हुन्छ भन्दाखेरि अब के गर्यो भने चाहिँ बजार सुध्रिन्छ. अब अलिकति टेक्निकल्ली पनि हेरौँ, आई मिन टेक्निकल्ली माने बजारमा देखिएका समस्याहरू, हिजो देखिएका समस्याहरू, राष्ट्र ब्याङ्कको जुन नीति, सेवनले लिएको नीति, त्यसै गरी लिक्विडिटीको समस्या, यी समस्याहरू समाधान नभएसम्म र इन्ट्रेस्ट रेट नघटेसम्म बजार सुध्रिँदैन हो? होइन लिक्विडिटी त अब यस्तो हुन्छ जस्तै कि तपाईँले हेर्ने भने अहिले एलसी ब्लक गरेको छ, त्यो सबै मिडियाले तपाईँ थाहा पाउँछ. एलसी ब्लक गरेको कारणले के भयो त भन्दाखेरि तपाईँले जुन व्यापारीहरू छ नि, त्यो व्यापारीहरूले व्यापारीको स्टकमा तपाईँले के गर्छ भन्दाखेरि गुड्स सबै आउट भइसकेको छ, बाँकी रहेको तपाईँको क्यास छ, क्यास इम्पोर्ट गर्न सकिरहेको छैन. यसै अहिलेको तपाईँले हेर्ने भने फ्युचर भन्दै चाहिँ तपाईँले अहिले भनिरहेको छ नि मैले, जस्तै कि धेरै गुड्सहरू सबै गइसक्यो भने त स्टक त खाली भयो, स्टक खाली भएपछि केही इन्क्यास त भयो, त्यो क्यास के हुन्छ भन्दाखेरि लिक्विडमा आउँछ क्या, त्यो चाहिँ आज न भोलि के गर्छ भन्दाखेरि त्यो आउँछ. किन भन्दाखेरि इम्पोर्ट, जस्तै कि तपाईँले लकडाउनमा किन यति धेरै उभयो त भन्दाखेरि लकडाउनमा इम्पोर्ट बन्द थियो, पैसा थियो मान्छेहरू, पैसा थियो मान्छेसँग होइन. त्यसले गर्दाखेरि अहिले पनि के गर्छ भन्दाखेरि अब इम्पोर्ट बन्द गर्नु भनेको सोल्युसन चाहिँ होइन, फेरि त्यसले चाहिँ इन्फ्लेसन चाहिँ बढाउँछ, नबढाउने होइन. तर के गर्छ भन्दाखेरि एउटा लेभलमा चाहिँ लिक्विड क्यास चाहिँ छ, अहिलेसम्म तपाईँले हेर्ने भने धेरै व्यापारीसँग चाहिँ के गर्छ भने पैसा छ, तर त्यो पैसा चाहिँ वेबाट आएको छ कि छैन, जस्तै क्यापिटल एक्सपेन्डिचर भइरहेको छ, तर त्यो पैसा चाहिँ इन क्यास चाहिँ लिक्विडिटीमा किन आएन भन्दाखेरि तपाईँले जस्तैको डाटा हेर्ने भने 4% डिपोजिट ग्रोथ, 12% क्रेडिट ग्रोथ. तपाईँले ब्याङ्कमा लोन जानु भने तपाईँले लोन
दिन्छ तपाईँले अहिले दिँदैन ब्रान्चमा दिँदैन तर हेड अफ अफिसमा के गरेछ दिइरहेछ त्यो डाटाले देखाउँछ भनेपछि ब्याङ्कले के गरेछ भन्दाखेरि जो जो ठुलो हो नि उहाँले चाहिँ मजाले पाइराख्नु भएको छ ठुला लगानी गर्दा मजाले पाइराख्नु भएको छ जसको पहुँच छ देखिन्छ नि डाटाले जो त ओभरअल जो त राष्ट्रिय ब्याङ्कले निकालेको डाटा हो नि 4% डिपोजिट ग्रोथ अनि 12% क्रेडिट ग्रोथ भनेपछि एलसी ब्लकले थोरै सपोर्ट गर्छ मार्केटलाई भन्ने यहाँको मान्यता एकदमै सपोर्ट गर्छ काका सुध्रिने कहिले क्या अब सुध्रिनु पर्यो हामी त लगानीकर्ता अथवा मधेसै लगानीकर्ता साना लगानीकर्ता यहाँ त अलिक बढी लगानी गर्नुहुन्छ साना लगानीकर्तालाई त आपत छ के गर्ने कसो गर्ने कहिलेदेखि सुध्रेला बजार 30 अङ्क बढ्छ 70 अङ्क घट्छ हरेकचोटि त्यस्तै भइरहेको बजार सुध्रिनुभन्दा अगाडि बजार के भयो भने सुध्रिन्छ म पहिले जाउँ सेयर बजार भनेको एउटा यस्तो ठाउँ हो तपाईँको एकतिरबाट पैसा छिर्छ पैसा इनपुट हुन्छ एकतिरबाट एकतिरबाट आउटपुट हुन्छ पैसा आउने पैसा जाने सेयर किन्नको लागि पैसा भित्रिने सेयर बेचेर पैसा बाहिरिने हो तपाईँको अब बजार कसरी बढ्छ भन्दाखेरि सेयर बेचेर पैसा बाहिर पलायन हुने सेयर बेच्ने बित्तिकै पैसा पलायन हुँदैन एउटा सेयर बेचेर त्यो मान्छेले फेरि अर्को सेयर किन्यो भने त्यो सिस्टममै छ त्यो पैसा तर तपाईँको सेयर बेचेको पैसा चाहिँ बाहिर जाने अनि नयाँ सेयर किन्ने पैसा आएन भने चाहिँ बजार शिथिल हुँदै जान्छ यो अहिलेको अवस्था त्यस्तै हो अब बजार बढ्नको लागि सेयर बेचेको पैसा बाहिर निस्किनु भएन सेयरमा भरमार पैसा भित्रिनु पर्यो कहाँबाट भित्रिन्छ त हो त्यसको लागि दुईवटा आधारहरू छन् एउटा आधार भनेको तरलता नै हो जुन ठुलो यो 8 महिनाको पिरियडमा नि हामी नयाँ लगानीकर्ता चाहिँ एभरेज गर्नको नाममा ए घटेछ अब किन्नुपर्ने रहेछ भनेर हामी चाहिँ थपिया थपै छौँ अनि एउटा ठुलो अरबौँ लगानी गर्ने छ नि उनीहरूले चाहिँ सेयर बेचेर लोन चुक्ता गरे चारबारकै कारणले अरू अरू कारणले जग्गा किनिरहेछन् बटाबट प्लानिङ गरिरहेछन् अरू उद्योगमा पैसा सिफ्ट गरे र क्यास होल्ड गरेर उनीहरू बसिरहेछन् सिस्टमबाट पैसा निकालेर उनीहरू बसिदिए नयाँ चिज छिर्ने पैसा भएन यो कारणले हो आजको अवस्था आएको हेर्नु त 1.5 अरब पनि तपाईँको अहिले कारोबार हुन सक्यो छोडिसक्यो 1.5 अरबको पनि कारोबार भएको छैन अब कहिले बढ्छ त भन्दाखेरि अब त्यो निस्किने चाहिँ बन्द हुनु पऱ्यो पैसा सिस्टमबाट र आउने चाहिँ खुल्ला हुनु पऱ्यो अब पैसा भटाभट छिर्नु पऱ्यो अब कहाँबाट छिर्ने माध्यमहरू दुईवटा छन् दुईवटा आधारमा भन्दैछु के आधार भन्दाखेरि एउटा आधार भनेको लिक्विडिटी लिक्विडिटी सहज हुनु पऱ्यो त्यो पनि सेयर लोन पाउने हिसाबले सहज हुनु पऱ्यो जसले चाहिँ सेयर चुक्ता गरेर बस्नु भएको छ नि त्यो टाइम धेरै पछि आउँछ त्यो टाइम होइन कहिले आउँछ कसरी हामी अहिले नै ठ्याक्कै भन्न सक्छौँ अब उनीहरूले सेयर लोन पाउनु पऱ्यो र उनीहरूले पैसा चाहिँ पर्याप्त पाउनु पऱ्यो सेयरमा लगानी गर्नु आर्थिक सङ्कट राखेको छ एक म एक भन्दैछु दोस्रो चाहिँ त्यो पैसा पाएर मात्रै हुँदैन पैसा त अहिले पनि छ पैसा त अहिले पनि छ सेयर बजार अब उनीहरूले भनेको लेभलमा झर्नु पऱ्यो त्यो लेभलमा झरेपछि पैसा त अहिले पनि छ कसैसँग लाखको व्यवस्था होला कसैसँग करोड होला कसैसँग अरब होला अहिले पनि सेयर किन्ने पैसा छ त्यो पैसा लगानी गर्ने भने यही बिचमा आजकै अवस्थामा पनि बजार 4-5 सय अहिले पनि बढ्न सक्छ भनेको भन्दा 27-28 सय एउटा लिक्विडिटी हुनु पर्यो ब्याङ्कमा हुनुपर्ने पैसा होइन एउटा लिक्विडिटी हुनु पर्यो एउटा लिक्विडिटी हुनु पऱ्यो त्यो लिक्विडिटी पनि कस्तो लिक्विडिटी सिडी रेसियो घटेर मात्रै हुँदैन र तपाईँको लिक्विडिटी तपाईँको भएर मात्रै पनि सेयर लोन पाउनु पऱ्यो लगानीकर्ताले सेयर लोन पाउनु पऱ्यो एक दोस्रो कुरो त्यो पाएर मात्रै पनि भएन पैसा त अलरेडी अहिले पनि छ पैसा लगानी गरेर मैले कमाउँछु भन्ने गेम मलाई विश्वास हुनु पऱ्यो आत्मा तपाईँको त्यति नभएसम्म त्यति नभएसम्म हुँदैन अहिले अहिले पनि पैसा छ नि कसैसँग अरब होला कसैसँग करोड होला आजको दिन पनि बजार 4-5 सय बढाउन सक्छ यही पैसाले तर के छ भने मैले अहिले पैसा लगानी गरेँ भने मैले कन्फर्म 5% अथवा 10% मैले कमाउँछु भन्ने ठिक छ हामी अन्तिममा पनि सन्दीप सर अब के गर्ने बजारमा अब हामी कसरी अगाडि बढ्ने लगानीकर्ताको हिसाबले भनिदिनुहोस् न होइन जस्तै कि के गर्ने भन्दाखेरि त जस्तै कि इन्भेस्टर यदि चाहिँ प्रोफेसनल इन्भेस्टर हो होइन डेली चाहिँ उहाँले हेर्नुहुन्छ भने चाहिँ हरेक दिन के हुन्छ भन्दाखेरि बाई सेल त गरिरहेकै हुन्छ चाहे बेरी छोस् चाहे बोली छोसँग मतलब हुँदैन र अहिले हेर्ने भने तपाईँले रेगुलर इन्भेस्टर भनेको चाहिँ लगभग 20,000 चाहिँ 20,000 प्लस चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ डेली टिएमएसमा चाहिँ हेर्ने इन्भेस्टर चाहिँ देखिन्छ भनेपछि अब तपाईँले कस्तो हुन्छ भन्दाखेरि यतिखेर भनेको चाहिँ जस्तै कि एउटा बटम लागिसकेपछि एउटा बटम जस्तै यही बटम हो कि भन्ने कसैलाई थाहा हुँदैन एजम्सन हो त्यो चाहिँ जसले पनि गर्ने एजम्सनै हो होइन अब काकाले आफ्नै किसिमको एजम्सन गर्नुहुन्छ मैले आफ्नै किसिमको एजम्सन गर्छु अब उहाँ अरूले आफ्नै किसिमको एजम्सन गर्ने हो भने चाहिँ सबै के गर्छ भन्दाखेरि एजम्सनमा कुद्ने हो मलाई के ठिक लाग्छ काकालाई अर्को कुरा ठिक लाग्न सक्छ अर्कोलाई अर्को कुरा ठिक लाग्छ यही नै स्टक मार्केट हो किन भन्दाखेरि यही कन्फ्युजन हुन्छ र त स्टक स्टक हो भनिन्छ किनभने एउटै कुरो सबैले थाहा भयो भने त सबैले बाई गर्थ्यो सबैले आफ्नो किसिमले गर्थ्यो भने चाहिँ एउटाले बाई गर्दाखेरि अर्कोले सेल गर्ने हुन्छ एउटाले सेल गर्दाखेरि अर्कोले बाई गर्ने हुन्छ भनेपछि अहिलेको पार्ट हेर्ने भने मैले देख्दाखेरि चाहिँ लगभग के देखिन्छ भन्दाखेरि
टेक्निकली हेर्दाखेरि चाहिँ एउटा लेभलमा बटम आएको हो, अब चाहिँ एउटा लेभलमा चाहिँ माथि जान सक्छ भन्ने मेरो एजम्पसन हो. अब चाहिँ बजार सुध्रिन्छ भन्ने, बजार सुध्रिन्छ भन्ने मेरो एजम्पसन हो. के आधार भनेको मैले तपाईँलाई अघि भनिहालेँ, किन भन्दाखेरि एलसी ब्लकेजको लिएर के भन्छ अन्तिममा कुन सेक्टर चाहिँ अहिले बाई गर्नको लागि होइन, सेक्टर वाइज त तपाईँले जस्तै कि अहिले हेर्ने भने होटल धेरै पहिलेदेखि नै हुन्थ्यो, अहिले कोभिडले गर्दाखेरि अहिले होटलको चाहिँ अलिअलि चाहिँ मुभमेन्ट देखिरहेको छ भने चाहिँ होटल इन्डेक्स पहिले छान्नुहोस्. अर्को भनेको चाहिँ इम्प्याक्ट नपार्ने इकोनोमी र यतापट्टि इम्प्याक्ट नपार्ने अथवा क्यापिटल प्लान भएको पनि लाइफ इन्सुरेन्स चाहिँ बेटर देखिन्छ मैले. त्यो दुइटा होटल र लाइफ इन्सुरेन्स कहाँ लागि लाग्छ अहिलेको सिनारियोमा हामीले बाई गर्नै पऱ्यो भने कुन सेक्टर चाहिँ? म अहिले तत्काललाई सर्ट टर्म ट्रेडर्सलाई मात्रै बाई गर्नु भन्छु, जसले चाहिँ तपाईँको एक हप्ताभित्रमै किनेर सल्टाउनुहुन्छ उहाँहरूले मौका हेरेर किन्ने हो. मिडियम टर्मले अलिकति कुर्नुपर्छ, हेरेर अझै बजार तल झर्छ कि हेर्नुपर्छ. लङ टर्म इन्भेस्टरले त यो सेयर किन्ने भेलै होइन, चरम बियरिसमा बजार गएपछि मात्रै लङ टर्म इन्भेस्टरले नयाँ मान्छे कोही छिर्न आँट्दै हुनुहुन्छ र पुरानो पनि कोही लङ टर्मसम्म होल्ड गर्नुहुन्छ भने उहाँले चरम बियरिसमा लगानी गर्ने हो. तपाईँको अब त्यो समय धेरै टाढा नजान पनि सक्छ, मैले भनिसकेँ. अब घट्दो बजार भन्ने कि तपाईँको डाउन ट्रेन्ड भन्ने कि बियरिस बजार भन्ने होइन, आठ महिना त हामीले कटाइसक्यौँ, साढे तेह्र महिना चौध महिनामा भुलाइसक्यो. किनभने अघिल्लो योभन्दा अघिल्लो असार सोह्र गते सायद खुलेको हुनुपर्छ, त्यो दिन बजार घटेर 1200 मुनि आएको थियो. 1200 मुनि 1100 आएको लाइनको 14 महिना पुरा नभइकन 3200 पुग्यो भने त घट्दो बजार पनि डाउन ट्रेन्ड पनि त धेरै लामो नजाला नि त, हामीले 8 महिना त गुजार्यौँ, 12 महिना जाला. मलाई जतिसम्म लाग्छ यही 2079 मै तपाईँको एउटा लेभलसम्ममा बटन लागेर फेरि सन्दीप सर त्यही अब यही 79 आउँछ. अब होइन यही आउँछ, नआउने होइन, होइन मुभमेन्ट आउँछ के अरे सबै कुराहरू बिस्तारै बिस्तारै. अहिले जति कुरा नेगेटिभ देख्नुहुन्छ नि सबै बिस्तारै बिस्तारै पोजिटिभ हुँदै जान्छ कि, बिस्तारै बिस्तारै के हुन्छ भन्दाखेरि एकैचोटि पोजिटिभ हुने आशा गरौँ. एकदमै पोजिटिभ यो साल चाहिँ के होस् भन्दाखेरि स्टक मार्केट चाहिँ धेरै राम्रो होस्, सबैले चाहिँ यसरी जुन पेनिक भएर यो साल सिद्ध्याए अर्को साल चाहिँ के होस् भन्दाखेरि सबैको पोर्टफोलियो अब्बल होस्, मजबुत होस्, यहाँको पोर्टफोलियो पनि अब्बल होस्, यहाँको पोर्टफोलियो पनि अब्बल होस्, हामी सबै लगानीकर्ताको पोर्टफोलियो अब्बल होस्, नियामक निकाय राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड र नेप्से सबैले आफ्नो ढङ्गले काम गरौँ. यहाँहरू दुवैजनालाई नयाँ वर्षको शुभकामनासहित हाम्रो प्राइम टाइम्स टेलिभिजनको स्टक मार्केटमा आउनुभयो, धेरै धेरै धन्यवाद. हजुर हस् धन्यवाद, हस् थ्याङ्क यू सो मच. दर्शकबिन आज हामीले कुरा गरौँ यो बजार बियरिसतिर गयो अथवा बुलमै छ अथवा अहिलेको सिनारियोमा के गर्ने भन्ने सन्दर्भमा. हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्थ्यो लगानीकर्ता केशव कोइराला र प्राविधिक विश्लेषक सन्दीप कुमार चौधरी. अन्य कुनै विषयका साथमा हामी आउँछौँ. प्राइम टाइम्स एचडी हेर्दै गर्नुहोला. नमस्कार.